पत्ते तिमीहरूलाई बुझ्न सजिलो हुन्छ। देखिरहेछ नि अभिनीत हैन? देखिरहेछ सर। अब हेर यहाँनिर यो थर्ड ल चाहिँ हामीले धेरैचोटि युज गर्छौं। यो चारवटा बाइनरी भेरिएबल एबीसीडी छ भने मैले फेरि भने बाइनरी भेरिएबल्स भनेको त्यसको भ्यालु 0 र 1 बाहेक हुन सक्दैन, 0 र 1 मात्र हुन्छ। यदि चारवटा बाइनरी भेरिएबल ए र बी लाई एन्ड गर्ने, सी र डी लाई एन्ड गर्ने र त्यसको रिजल्टलाई अर गर्नु भनेको त्यो भने यो एक्सप्रेसनसँग इक्विभ्यालेन्ट हुन्छ। एबी मैले अरलाई प्लस भने हैन, तर अर गेट हो यो खास गरी। एबी प्लस सीडी भनेको एबी प्लस सी टाइम्स एबी प्लस डी, एबी प्लस सी गर्ने, एबी प्लस डी गर्ने अनि त्यो रिजल्टलाई इन्डिभिजुअल रिजल्टलाई एन्डिङ गर्ने। यसलाई अर्को तरिकाले पनि लेख्न सक्छु, सीडी प्लस ए गर्ने, सीडी प्लस बी गर्ने, दुईटै इन्डिभिजुअल रिजल्टलाई एन्डिङ गर्ने हो। यो ल चाहिँ डिस्ट्रिब्युटिभ ल चाहिँ यो धेरैचोटि युज हुन्छ सिम्प्लिफाई गर्ने बेला, एक्सप्रेसन सिम्प्लिफाई गर्ने बेला। इट्स भेरी इम्पोर्टेन्ट। अब कुन कुन ल हुन्छ त तिमीहरूले यो बुझिहाल्छौ, हेरेर पनि बुझिहाल्छौ। मैले यो मात्र बुझाउन खोजेँ अहिलेको लागि। अब यो अर ल तिमीहरूलाई सोधिरहेको थिएँ नि मैले, क्वेसनहरू धेरैचोटि सोधिरहेको थिएँ। यो अर ल हो, अर लजिकको ल। ए र 0 अर गर्दा के हुन्छ, ए र 1 अर गर्दा के हुन्छ, ए र ए अर गर्दा के हुन्छ, ए र ए ड्यास अर गर्दा के हुन्छ, एन्ड ल त्यस्तै। अनि इन्भर्सन ल भनेको दुईचोटि हामीले डिमोर्गेन्स लमा डिमोर्गेन्स ल एप्लाई गर्दाखेरि गरिसक्यो। हामीले युनिभर्सल गेट्स डिजाइन गर्ने बेला NAND गेट नर गेट युज गर्नु, दुईचोटि कम्प्लिमेन्ट गर्नु भनेको कम्प्लिमेन्ट नगर्नु सर हो, द्याट इज इन्भर्सन ल। अब यो डुअलिटी प्रिन्सिपलको बारेमा बुझौँ। डुअलिटी प्रिन्सिपल भनेको कुनै पनि बुलियन एक्सप्रेसन भने बाइनरी भेरिएबल्स भएको एक्सप्रेसन, बुलियन भेरिएबल्स भएको एक्सप्रेसन। बुलियन भेरिएबल भनेको यस्तो भेरिएबल जसको भ्यालु 0 र 1 बाहेक हुन सक्दैन हो। त्यसको अर र एन्ड चेन्ज गर्यो र 1 र 0 चेन्ज गरिदियो भने त्यो एक्सप्रेसन चेन्ज हुँदैन, एक्सप्रेसन भ्यालिडै हुन्छ भन्न खोजे हो डुअलिटी प्रिन्सिपलले चाहिँ। फर इक्जाम्पल यो केस हेरौँ, ए र 0 अर गर्दाखेरि ए आइरहेछ, यो त राइट हो, यो त भ्यालिड स्टेटमेन्ट हो। यसमा प्लसको सट्टा डट गरिदिउँ, मतलब अर गेटको सट्टा एन्ड लजिक लगाइदिउँ, एन्ड गेट राखिदिउँ, 0 को सट्टा 1 राखिदिउँ अनि अरू जस्ताको जस्तै लेखौँ, ए डट 1 इक्वल टु ए, इट इज स्टिल अ भ्यालिड स्टेटमेन्ट। डुअलिटी प्रिन्सिपल यो भन्छ, एउटा सिम्पल एक्जाम्पल हो डुअलिटी प्रिन्सिपलको चाहिँ यो। यदि प्लसलाई डटमा चेन्ज गर्यो भने अरलाई एन्डमा चेन्ज गर्यो, एन्डलाई अरमा चेन्ज गरिदियो, 0 लाई 1 लाई 1 लाई 0 मा चेन्ज गरिदियो भने जस्तो एक्सप्रेसन आयो नि द्याट इज अनदर भ्यालिड स्टेटमेन्ट। डुअलिटी प्रिन्सिपलको स्टेटमेन्टै त्यो हो। अब बुलियन फंक्शन्स, अब अलिकति तिमीहरूले एकदम कन्सन्ट्रेट भएर हेर्नुपर्ने कुरो चाहिँ हो। बुलियन एक्सप्रेसन हामीले बुलियन अल्जेब्राको कुरा गर्यौँ। बुलियन अल्जेब्राको कुरा गर्दाखेरि बुलियन फंक्शन्स बुलियन अल्जेब्रा भित्रकै एउटा फंक्सन हो। त्यो फंक्सन कस्तो हुन्छ हेरौँ त। फर इक्जाम्पल एफ भन्ने एउटा बुलियन फंक्सन हो, द्याट इज अ फंक्सन अफ एबीसीडी, मिन्स एफ भन्ने चाहिँ एबीसीडी ती चारवटा बाइनरी भेरिएबल्सले बनेको छ। जस्तो फर्ममा नि हुन सक्छ, फर्स्टमा एउटा टर्म छ, सेकेन्डमा दुईटा टर्म छ, थर्डमा तीनटा टर्म छ। तिमीहरूले ख्याल गरिरहेछौ यहाँनिर। अब यो सबैको यसको भ्यालु रिजल्ट 0 नि आउन सक्छ, 1 नि आउन सक्छ। हामीले इनपुट के दिएको छौ त्यसमा डिपेन्ड गर्छ। बी एन्डिङ सी कम्प्लिमेन्ट गर्दाखेरि रिजल्ट 0 नि आउन सक्छ, 1 नि आउन सक्छ। त्यसरी ए एन्ड डी एन्ड सी गर्दाखेरि रिजल्ट 0 नि आउन सक्छ, 1 नि आउन सक्छ। यो टोटल इन्डिभिजुअललाई अर गेट थ्रु पास गरे यो टोटलको रिजल्ट 0 नि आउन सक्छ, 1 नि आउन सक्छ। द्याट्स वाइ दिस एफ इज बुलियन फंक्शन, किनकि फाइनली एफ को भ्यालु चाहिँ कि 0 आउँछ कि 1 आउँछ। सो एफ इज अ बुलियन फंक्शन। अब यस्तो बुलियन फंक्शन अथवा बुलियन एक्सप्रेसनलाई दुईटा फर्ममा एक्सप्रेसन गर्न सक्छौ, सम अफ प्रोडक्ट फर्म र प्रोडक्ट अफ सम फर्म। फेरि भन्छु, यस्तो बुलियन एक्सप्रेसन, यो त एउटा इक्जाम्पल मात्र दिएको हामीले। यस्तो बुलियन एक्सप्रेसन, यसलाई लजिक एक्सप्रेसन नि भनिन्छ, किनकि
यो त लजिक गेट्स इन्भल्भ भएको एक्सप्रेसन हो। यसलाई चाहिँ दुईटा तरिकामा लेख्न सकिन्छ, एउटा सम अफ प्रडक्ट फर्म, अर्को प्रडक्ट अफ सम फर्म। अब सम अफ प्रडक्ट फर्म चाहिँ कस्तो हो हेरौँ त यहाँनिर एक्जाम्पल। फर एक्जाम्पल एफ इक्वल टु एबी प्लस ए ड्यास बी ड्यास सी, यो एउटा एक्जाम्पल हेरौँ। हरेक टर्मलाई एन्डिङ गरेको छ, ए एन्ड बी गरेछ, अर्को टर्म ए ड्यास एन्ड बी ड्यास एन्ड सी गरेछौँ, यहाँ मल्टिप्लाई भनेपछि एन्डिङ गरे हो। हरेक टर्मलाई अर गरेको छ भनेपछि पहिला प्रडक्ट लिएको छौँ, एन्डिङ गरे भने प्रडक्ट लिएको छौँ, त्यसपछि अर गरिएको छौँ, पहिला एन्ड गरिएको छौँ, हरेक भ्यारिएबल हरेक टर्मको इन्डिभिजुअल भ्यारिएबललाई एन्ड गरेको छौँ, त्यसपछि जुन टर्म निक्लिन्छ हरेक टर्मलाई अर गरेको छौँ। त्यही भएर यो प्लसले सम बुझायो, यो इन्डिभिजुअल भ्यारिएबलहरूलाई प्रडक्ट गरेको कारणले गर्दाखेरि प्रडक्ट बुझायो, सम अफ प्रडक्ट। यो पनि एउटा प्रडक्ट अफ भ्यारिएबल्स हो, यो पनि प्रडक्ट अफ भ्यारिएबल्स हो, यो पनि प्रडक्ट अफ भ्यारिएबल्स हो। अब यो सबै सम गर्ने, अर गेट थ्रु पास गर्ने, अर गेट हो यो, अर गेट थ्रु पास गर्ने कारणले गर्दाखेरि यसलाई सम अफ प्रडक्ट भनेको। इट्स भेरी इजी। अब स्ट्यान्डर्ड सम अफ प्रडक्ट भनेको चाहिँ कस्तो हो भने, जस्तै यो एफ भन्ने फंक्सन माथि एक्जाम्पल हेर। अविनी तिमी जोजी, ल जोजी तिमी हेर त यहाँनिर मैले कर्सर मुभ गरेको देखिरहेको छौ? देखिरहेको छु सर। यो एफ कुन कुन भ्यारिएबलले बनेको छ मलाई भन त। एफ भन्ने फंक्सन, एफ भन्ने बाइनरी फंक्सन, बुलियन फंक्सन, लजिक फंक्सन जे भन्दा नि हुन्छ, त्यो कुन कुन भ्यारिएबलले बनेको छ? कुन कुन भ्यारिएबलमा डिपेन्ड छ? खै सर। अब खोइ भन्ने कुरो त के मैले नौलो कुरो सोधेको हो र? भेरी रिस्पोन्सिबल एन्सर, भेरी रिस्पोन्सिबल एन्सर। नीरज, क्यान यू टेल मी? एबीसीडी हो, इट्स भेरी इजी। हेर त एफ भन्ने कुन कुन भ्यारिएबलले बनेको छ भन्दाखेरि, कुन कुन भ्यारिएबलसँग डिपेन्डेन्ट छ भन्दाखेरि एबीसीडी तीनटा भ्यारिएबलसँग, यो चारवटा भ्यारिएबलसँग डिपेन्डेन्ट छ। अब सबैले हेर, जोजी तिमीले हेर त, सुन त राम्ररी, अनि अरूहरूले पनि सुन्छन्। सुनिरहेछौ जोजी? सुनिरहेको छु सर। ल फर्स्ट टर्ममा कतिवटा भ्यारिएबल छ? चारवटा। यो चारवटा कसरी भयो गनेर देखाउ त मलाई। यो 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 फर्स्ट टर्म छ नि, तीनटा। कुन कुन हो? ए बी अनि सी। सी, यहाँ कुन भ्यारिएबल मिसिङ छ? यो एफ त चारवटा भ्यारिएबलले बनेको छ, कुन भ्यारिएबल मिसिङ छ? डी। यसमा कुन भ्यारिएबल मिसिङ छ सेकेन्ड टर्ममा? ए र बी। डी त छ यहाँ, कम्प्लिमेन्टेड फर्ममा भयो नि छ। कम्प्लिमेन्टेड फर्ममा भए पनि नभए पनि त्यो भ्यारिएबल छ भने त्यसलाई मिसिङ भन्दैनौँ हामी। अनि यहाँ थर्ड टर्ममा ए छ। अब यहाँ हेर, यहाँ एफ चारवटा भ्यारिएबलले बनेको फंक्सन हो, हरेक टर्ममा केही न केही भ्यारिएबल मिसिङ छ। यदि त्यो भ्यारिएबल मिसिङ छ भने त्यो स्ट्यान्डर्ड सम अफ प्रडक्ट होइन। स्ट्यान्डर्ड सम अफ प्रडक्टमा चाहिँ जुन भ्यारिएबलले त्यो फंक्सन बनेको छ त्यो हरेक टर्ममा त्यो सबै भ्यारिएबल हुनुपर्छ। जस्तै यहाँनिर हेर त जोजी, एफ यो माथिको फंक्सनमा एफ इज अ, यो यहाँ एफ इक्वल टु लेख्न यहाँ छुटेको छ। एफ इज इक्वल टु ए बी ड्यास सी ड्यास, चारवटा भ्यारिएबल छ, यहाँ चारवटा भ्यारिएबल छ, यहाँ चारवटा भ्यारिएबल छ कि छैन? हेलो जोजी, हेलो
तिमीले सुनिरहेछौ? हजुर सर। यो एक्सप्रेसन यही माथिको फंक्सन यदि f इक्वल टु यसरी लेख्यौं हामीले, यो मेरो कर्सर देखिरहेछौ तिमीले? देखिरहेछु। f इक्वल टु ab dash cd प्लस ab cd प्लस ab c dash d dash यो छ। पहिला त तिमीले मलाई यो भन्नु पर्यो यो सम अफ प्रोडक्ट हो कि हैन, सम अफ प्रोडक्टको फर्मेटमा हो कि छ कि छैन? कसरी सम अफ प्रोडक्टको फर्मेटमा छ भन त मलाई बुझौ त। जुन भ्यारिएबलले यो फंक्सन बनेको छ, चारवटा भ्यारिएबलले जुन भ्यारिएबलले फंक्सन बनेको छ त्यो भ्यारिएबल बीच प्रोडक्टको फर्ममा छ, इन्डिभिजुअल भ्यारिएबल बीच प्रोडक्ट छ, हरेक टर्म इन्डिभिजुअल भ्यारिएबलको प्रोडक्टले बनेको छ, सेकेन्ड टर्म नि त्यो भ्यारिएबलहरुको प्रोडक्ट छ, थर्ड टर्ममा नि भ्यारिएबलहरुको प्रोडक्ट छ, र फाइनली के छ? फाइनली जोजी यो प्लस भने सम छ, प्लस भने सम छ भन्छ। यो फर्मेटलाई सम अफ प्रोडक्ट भनिन्छ। इन्डिभिजुअल भ्यारिएबल प्रोडक्टको फर्ममा छ, इन्डिभिजुअल टर्ममा भ्यारिएबलहरु प्रोडक्टको फर्ममा छ, इन्डिभिजुअल टर्ममा भ्यारिएबलहरु प्रोडक्टको फर्ममा छ, र फाइनली हरेक टर्मलाई सम गरिएको छ। That's why this is sum of product form. अब sum of product पनि स्ट्यान्डर्ड sum of product हो कि नट स्ट्यान्डर्ड sum of product होइन भन्ने कुरो चाहिँ यो दुईटा एक्जाम्पलले क्लारिफाई गर्छ। f इक्वल टु मानौ f भन्ने फंक्सन चारवटा भ्यारिएबलले बनेको छ भन्यो भने यो फंक्सनमा त निरज तिमीले भन त मलाई यसमा कि यो किन स्ट्यान्डर्ड सम अफ प्रोडक्ट होइन? सिस्टममा चारवटा भेरिएबल छैन नि त। हो किनकि यहाँनेर cd छैन, यहाँनेर a र d छैन, यहाँनेर b र c छैन। That's why this is not standard sum of product. Very good. यो चाहिँ स्ट्यान्डर्ड सम अफ प्रोडक्ट हो। ल अब यसलाई अब जस्तै अब यस्तो 000 लेख्नु छ भने हामीले प्रोडक्टको फर्ममा यसरी लेख्न सक्छौं। यो टेबल हेर, यसलाई हरेक टर्मलाई मिन टर्म भनिन्छ। मानौ एउटा फंक्सन तीनटा भ्यारिएबल्सले मात्र बनेको छ भन्ने मानौ। एकछिनको लागि उदाहरणको लागि यो टेबल अनुसार मैले भन्न खोजिरहेको छु। यहाँ d को कुरो छैन। यदि 000 abc को भ्यालु छ भने त्यसलाई हामीले सिम्बोलिकली यसरी लेख्छौं a dash b dash c dash। 001 छ भने त्यसलाई सिम्बोलिकली 0 भनेको a dash, फेरि यो 0 भनेको b dash किनकि यो b को 0 हो, यो a को 0 हो, अनि c को तल 1 भएको कारणले c मात्र लेख्यौं। 010 भनेको 0 भनेको a dash, b भनेको 1 भएको कारणले b नै लेख्यौं, फेरि c को भ्यालु 0 भएको कारणले c dash लेख्यौं। अब मलाई आइस पोखरेलले भन त यो 110 लाई a b c dash किन लेखिएको? 110 लाई a b c dash। हेलो यस सर। हेलो यो 110 लाई अलिकति चाँडो रेस्पोन्ड गर्ने गरे है। 110 लाई a b c dash किन लेखिएको मैले भन्दै थिए नि। a भन्ने 1, b भन्ने 1, c भन्ने 1 अनि c dash को 0 हुन्छ। हो c को भ्यालु 0 दिएको छ। यो कम्बिनेसनको लागि a b c dash लेख्छौ। हो यस्तो प्रोडक्टको फर्ममा छ भने हरेक प्रोडक्टलाई मिन टर्म भन्छौ। जुन भ्यारिएबलले फंक्सन बनेको छ त्यो तीनटै भ्यारिएबल्स एपियर भएको छ भने a dash b dash c dash यसको डेसिमल इक्विभ्यालेन्ट कति हुन्छ भन त? हेरेरै भन्न सक्छौ। a dash भने 0, b dash भने 0, c dash भने 0। 000 भनेको 0 हो डेसिमलमा। यो 001 भनेको डेसिमलमा 1, यो 010 भनेको डेसिमलमा 2। यो कति हुन्छ निरज मलाई भन त? 3 हुन्छ। हजुर 3। 011 भनेको डेसिमलमा 3 हो। यसलाई a dash b dash c dash लाई हामीले यो नलेखेर m0 पनि लेख्न सक्छौं।
यो एक्सप्रेसनलाई यो नलेखेर m1 नै लेख्न सक्छौ। हरेक यस्तो टर्मलाई मिन टर्म भनिन्छ। यस्तो टर्मलाई मिन टर्म भनिन्छ। प्रडक्टको फर्ममा छ भने त्यसलाई मिन टर्म्स भनिन्छ। यो 0 चाहिँ यसको डेसिमल इक्विभ्यालेन्ट अनुसार लेखिएको। m1 किन लेखिएको? यसको करस्पोन्डिङ यो a ड्याश b ड्याश c भनेको यो 001 हो। 001 को डेसिमल इक्विभ्यालेन्ट 1 हो, त्यही भएर m1 लेखिएको। बुझिन्छ? हेलो Abhinit KC, do you have anything to ask? छैन सर, बुझिरहेछ। Anil Singh, if there is any problem, please let me know. सर यो मिन टर्म भने चाहिँ खासरी के हो? मिन टर्म भनेको त्यो भ्यारिएबलको कम्बिनेसनलाई अल्टरनेटिभ रूपमा रिप्रेजेन्ट गरेको हामीले। मिन टर्म भनेको एउटा तरिका हो रिप्रेजेन्ट गर्ने। नाम दिएको त्यसलाई, अरु केही पनि हैन। नाम दिएको। अहिले किन नाम दिएको भन्दाखेरि अहिले सोल्भ गर्दाखेरि a ड्याश b ड्याश c ड्याश लेख्नु सट्टै m0 मात्र लेखिदिँदा पनि हुन्छ। कुनै कम्बिनेसन त्यस्तो आउँछ भने सिम्बोलिकली रिप्रेजेन्ट गरे हो हामीले, अरु केही पनि हैन। अब यो m4 किन भनिएको भन्दा यसको करस्पोन्डिङ a b ड्याश c ड्याश भने यो 1 यो 0 यो 0 हो, त्यसको भ्यालु 4 हुन्छ डेसिमल इक्विभ्यालेन्ट, त्यही भएर यसलाई मिन टर्म भनेको। अब ल यो एक्जाम्पल हेर त, त्यसपछि तिमीहरुले के म्याप प्लट गर्नको लागि अलिकति सजिलो हुन्छ। अब यस्तो इनपुट छ, f1 भन्ने एउटा फंक्सन छ। कुन फंक्सन छ हामीलाई देखाएको छैन, एउटा एक्जाम्पल हैन। अब यहाँ देखाउन त यहाँनेर लेखा रहेछ। f1 को फंक्सन दिएको छ, f2 को फंक्सन दिएको छ। यो फंक्सन अनुसार हेर है, abc तीनटा कम्बिनेसन छ। f1 इज अ फंक्सन अफ दिस भनेर एउटा एक्सप्रेसन दिएको छ। f2 इज अ फंक्सन अफ दिस भनेर एक्सप्रेसन दिएको छ। अब हामीले मलाई एकजनाले भन्नु पर्यो यो कुन फर्मेटमा छ? आस्था रिजाल भन त, सम अफ प्रोडक्ट फर्ममा छ कि प्रोडक्ट अफ सम फर्ममा छ? यो सम अफ प्रोडक्ट्स। सम अफ प्रोडक्ट नि स्ट्यान्डर्ड फर्म हो कि हैन? हो सर, सबैमा तीनटा छ। सबैमा यो तीनटा भ्यारिएबलले बनेको छ, तीनटा छ। कुनै बेला नहुन नि सक्छ। अहिलेको एक्जाम्पलमा भयो त्यो बेग्लै कुरो हो, नहुन पनि सक्छ। अब यो हामीले f1 यसरी कुन बेला लेख्छौं भने, जस्तै यो चाहिँ हामीलाई टेबुलर फर्ममा अलरेडी गिभन एक्जाम्पल छ। 000 दियो भने यो यसमा सब्स्टिट्युट गर्यो भने र फाइनल रिजल्ट निकाल्यो भने त्यसको f1 को भ्यालु 1 आउँछ। 001 दियो, a को भ्यालु 0, b को भ्यालु 0, c को भ्यालु 1 दियो भने f1 को भ्यालु 0 आउँछ। 010 दियो भने f1 को भ्यालु 0 आउँछ। a को भ्यालु 0, b को भ्यालु 1, c को भ्यालु 1 दियो भने f1 को भ्यालु 1 आउँछ। यो मैले भनेको होइन, यो सोल्भ गरेर चेक गर्दा हुन्छ। यो टेबलमा भएको कुरा मैले एक्सप्लेन गर्दिएको। यो टेबलमा राख्नु कारण यो पक्कै पनि 1 आउँछ, रिजल्ट 0 आउँछ भनेर त्यसको कुन कम्बिनेसनमा 0 आउँछ, कुन कम्बिनेसनमा 1 आउँछ देखाइदिएको। इट्स भेरी इजी। अब हामीले यो मिन टर्म सम अफ प्रोडक्टको फर्ममा यसको सिम्प्लिफाइड फर्म चाहिँ कति हुन्छ भनेर लेख्नु पर्यो भने, अथवा हामीले डाइरेक्ट हामीले कसरी लेख्न सक्छौं भने यो यस्तो टेबल दिएको छ, रिजल्टलाई लेख्नु पर्यो भने हामीले यो फर्मेटमा लेख्न सक्छौं। हेर त, अब तिमीहरुले अब अहिलेको लागि बुझ्नको लागि यो f1 र f2 फंक्सन भन्ने छैन भन्ने मान्दियौ। f1 र f2 फंक्सन भन्ने अहिले छैन, हामीलाई यो टेबल मात्र स्टार्टिङमा दिएको छ भन्ने एज्युम गर। यसरी बुझ्दाखेरि सजिलो हुन्छ। फर डिफरेन्ट कम्बिनेसन्स f1 को भ्यालु यति आउँछ भनेर हामीलाई दिइरहेछ। इट्स भेरी इजी। भनेपछि अब जुन अब एसओपी को फर्मेटमा लेख्ने बेला जुन ठाउँमा f1 लाई एसओपी को फर्मेटमा लेख्ने बेला जुन ठाउँमा 1 आउँछ त्यसको करस्पोन्डिङ एबीसी को फर्मेट नोट गर्ने, एबीसी को कम्बिनेसन नोट गर्ने। जस्तै
यो ठाउँमा 1 आछ, यो तीनटा कम्बिनेसन नोट गर्ने। यो तीनटा कम्बिनेसन भनेको A ड्याश B ड्याश C ड्याश हो नि। अभिनित केसी हो कि हैन? A ड्याश B ड्याश C ड्याश हो सर। अब यो 0 छ, यसलाई ख्याल नगर्ने। एसओपी लेख्ने बेला जुन ठाउँमा 1 छ त्यसको कम्बिनेसन हेर्ने। अबको कम्बिनेसन के हो अभिनित भन त? 0 1 1 0 1 1 भनेको सिम्बोलिकली के भन्छौ? इन टर्म्स अफ भेरिएबल्स A dash B C। भेरी गुड। आइसमा भन त अर्को 1 कहाँनेर छ? अर्को 1 को कम्बिनेसन, यो 1 को बाइनरी कम्बिनेसन के हुन्छ? करस्पोन्डिङ सुन्ने न एकचोटी फेरि भन्नु न। यो 1 को A ड्याश B ड्याश C ड्याश लेख्यौं। यहाँ हेर लेखिरहेको छु मैले, कर्सर मुभ गरेको हेर। यो 1 को A ड्याश B C लेख्यौं। यो 1 को A B C ड्याश लेख्यौं। अब मैले एन्सर पनि भन्दै तिमीलाई। अब भनेपछि अब तिमीले भन यसको यसलाई m0 ले कसरी रिप्रेजेन्ट गर्न सक्यो हामीले? अघि मैले भनेको थिएँ A ड्याश B ड्याश C ड्याश भने m0 कसरी हुन्छ? यो त मिन टर्म हो। किन मिन टर्म भनेको? बाइनरी भेरिएबल प्रोडक्टको फर्ममा छ, त्यही भएर यसलाई मिन टर्म भनिएको। बाइनरी भेरिएबल प्रोडक्टको टर्ममा छ भने मिन टर्म्स भन्छौ। बाइनरी भेरिएबल समको टर्ममा छ भने म्याक्स टर्म भन्छ। अब प्रोडक्ट सम अफ प्रोडक्ट अहिले पढेर प्रोडक्ट अफ समको बारेमा हामीले एक्सप्लेन गर्छौं। यसलाई m0 किन भनिएको? क्यान एनीवन नभनौ। आइसमा यु हेभ टु टेल मी नाउ। सर थाहा भएन। यसलाई होइन के थाहा हुन्छ त आइसमा भन त? अघि त्यत्रो भने। ल भन यो A ड्याश B ड्याश C ड्याश कसरी लेखेको? यो 1 को करस्पोन्डिङ लेखे हो कि हैन? हो। भनेपछि A ड्याश भने 0 हो, B ड्याश भने 0 हो, C ड्याश भने 0 हो कि हैन? हो। यो 0 0 0 को डेसिमल इक्विभ्यालेन्ट कति हुन्छ? 0 हो, त्यही भएर m0 लेख्या। अब यसको यो भन त तिमीले, यो कति भयो? यो 0 1 1। त्यसको डेसिमल इक्विभ्यालेन्ट कति हुन्छ? 3। त्यही भएर m3 लेख्या। बुझ्यो? यसको 1 1 0 हो। भनेपछि यसलाई हो यसरी पनि लेख्न मिल्छ। f1 फंक्सनलाई यसरी पनि लेख्न मिल्छ, यसरी पनि लेख्नुपर्छ। यो टेबल गिभन थियो, हामीले f1 र f2 को एक्सप्रेसन लेख्दियौ हामीले। बुझ्यो कि बुझेनौ? बुझ्यो सर। अब यो समेसन फर्ममा नि लेख्न मिल्छ। यो 0 डेसिमल भ्यालु, समेसन भनेको सम गरिएको, हरेक इन्डिभिजुअललाई सम गरेको, त्यही भएर त सम अफ प्रोडक्ट नाम दिएको हो, अरु केही पनि हैन। 0 यो 3 यो 6 लाई सम गरेको। अनि यो टर्म चाहिँ कसरी लेखिएको थियो आइसमा? प्लिज टेल अस। यो 0 0 0 हुन्छ अनि कसरी यसको लेखेको? होइन हो 0 0 0 त हुन्छ, थाहा छ। यो फर्स्ट टर्म चाहिँ यो के सोचेर लेखेको? A ड्याश B ड्याश C ड्याश अनि यो तीनटा मात्र किन लेखेको f1 को एक्सप्रेसनमा? तीनटा भेरिएबल्स भएर। तीनटा भेरिएबल्स भएर हैन। त्यसो भए यहाँनेर चारवटा भेरिएबल छ त, हेर त f2 मा। आस्था रिजल्ट भन त ल। f2 को एक्सप्रेसनमा यो चारवटा टर्म किन लेखिएको? यो टेबल हेरेर भन। भेरी इजी क्वेशन। फास्ट। हजुर हजुर 1 भर होला। हो F2 यो भने सम अफ प्रोडक्ट हो। सम अफ प्रोडक्ट फर्ममा लेख्ने बेला f2 भन्ने फंक्सनको यो टेबलमा जुन ठाउँमा 1 आछ त्यसको करस्पोन्डिङ कम्बिनेसनलाई लेखेको हामीले, एबीसी को कम्बिनेसनलाई लेखेको। सबैले बुझ्यो? सबैले बुझ्यो? कसले बुझेन हात उठाउनु फास्ट। सर एकचोटी फेरि भन्दिनु न। f1 एक्सप्रेसनमा चाहिँ यो तीनटा टर्म, एउटा दुईटा तीनटा
हरेक टर्ममा प्रडक्टको फर्ममा छ अनि हरेक टर्मलाई सम गरेको छ, त्यही भएर सम अफ प्रडक्ट। यसमा पनि हरेक टर्ममा प्रडक्ट अफ भ्यारिएबल छ, त्यसपछि हरेक इन्डिभिजुअल टर्मलाई सम गरेको छ, त्यही भएर यो पनि सम अफ प्रडक्ट हो। देयर इज नो डाउट। अझ भन्यो भने स्ट्यान्डर्ड सम अफ प्रडक्ट हो। अब किन यो लेखिएको, किन यसमा 4वटा टर्म, किन यसमा 3टा भन्दाखेरि यो टेबलले बुझाउँछ। यो टेबलमा f1 को भ्यालु 1 3टा मात्र छ, 3टा कन्डिसनमा मात्र 1 आइरहेछ। एबीसी को भ्यालु 0 0 0 भएको बेला मात्र f1 को भ्यालु 1 आउँछ। एबीसी को भ्यालु 0 1 1 भएको बेला f1 को भ्यालु 1 आउँछ। एबीसी को भ्यालु 1 1 0 भएको बेला मात्र f1 को भ्यालु 1 आउँछ। त्यही भएर यहाँ 3टा भएको कारण 3टा भयो। f2 मा चाहिँ एबीसी को भ्यालु 0 1 1 भएको बेला f2 को भ्यालु 1 1 0 1 भएको बेला 1 1 1 0 भएको बेला 1 1 1 1 भएको बेला 1 आकार टोटल 4वटा टर्मलाई लेखिएको। इज दैट ऑल राइट नाउ? सर हेलो सर, त्यो फंक्सन आउटपुट f1 र f2 कसरी आएको हो? त्यो टेबलमा के क्वेशनै हो कि त्यो हामीले निकालेको? यो क्वेशन है नि, यो चाहिँ एन्सर हो अहिलेको केसमा। टेबल एक्जाम्पल हो, यो चाहिँ एन्सर हो। टेबल दिएको छ, टेबल हेरेर हामीले एउटा फंक्सनको फर्मेटमा लेखिदिएको हामी। बुझ्यौ? हेलो, कसले सोधेको थियो? बुझ्यो कि बुझेन भन्नुपर्छ नि। इज देयर एनीथिङ टु आस्क एनीवन? फास्ट के म्याप पढाउनु पर्छ, यो त बुझायौ। अब विवेक महर्जन बुझ्यौ त तिमीले? यस सर। विभूत पोखरेल, इफ देयर इज एनी प्रब्लम यू कैन से विथ अस। हैन सर, सब बुझ्यो। एकदम यो बुझ्नु पर्ने कुरा धेरै छैन जस्तो लाग्छ। अब अर्को हेर, प्रोडक्ट अफ सम फर्म हेर त। इट्स भेरी इजी। अब म एकदम फास्ट लान्छु किनकि सम अफ प्रोडक्ट बुझेपछि प्रोडक्ट अफ सम भइहाल्छ। हरेक इन्डिभिजुअल टर्मलाई सम गरिएको छ। एउटा टर्म यो, अर्को टर्म यो। विभूत सुन त, तिमीले देखिरहेछ यो कर्सर मुभ गरे? हेर त, यो एउटा टर्म, यो अर्को टर्म, यो एउटा अर्को टर्म। हरेक टर्ममा सम गरिएको छ। यो प्लस साइन भने सम गरिया हो। हजुर। सम नि कस्तो सम? अर लजिक हो यो। यो अर्को टर्ममा यो 3टा भ्यारिएबल बीच सम गरिया छ, अर्को टर्ममा 3टा भ्यारिएबल बीच सम गरिया छ, अनि हरेक टर्मलाई प्रोडक्ट गरिएको छ। भनिसकेपछि यो प्रोडक्ट अफ सम, समहरुको प्रोडक्ट। अहिलेको भन्दा ठीक उल्टो। इट्स भेरी इजी। अब त्यस्तै स्ट्यान्डर्ड प्रोडक्ट अफ सम भनेको चाहिँ जस्तै यही f भन्ने फंक्सन यस्तो छ रे। यो f भन्ने फंक्सन मलाई विभूतले भना, यो मैले कर्सर जहाँ देखाइरहेको छु कतिवटा टर्म छ? हजुर, कतिवटा टर्म छ? 3टा छ। यो 3टा। फर्स्ट टर्ममा के मिस भइरहेछ? बी र सी। सेकेन्ड टर्ममा ए। थर्ड टर्ममा ए। भनेपछि यो प्रोडक्ट अफ सम त हो। किन प्रोडक्ट अफ सम हो यो? त्यसैको उसमा छ सर, जेनरल टर्म नै त्यस्तै छ। सम छ अनि त्यसै समलाई प्रोडक्ट गरेको छ। सम भ्यारिएबल्सहरुको सम छ, त्यो भ्यारिएबलहरुको सम भएर एउटा प्रोडक्ट के रे एउटा टर्म बनेको छ अनि हरेक टर्मलाई प्रोडक्ट गरिएको छ। त्यही भएर प्रोडक्ट अफ सम भनेको। अनि सेकेन्ड यही f इक्वल टु यो एक्जाम्पल दिने हो भने यो चाहिँ के भयो? स्ट्यान्डर्ड प्रोडक्ट अफ सम भयो किनकि 3टै भ्यारिएबल छ। बुझेन? बुझ्यो सर। अब त्यसैगरी टेबल हेर। अब सजिलो छ। यदि प्रोडक्ट अफ सम को फर्मेटमा छ भने हामीले सिम्बोलिकली यसरी लेख्छौं। 0 0 0 छ भने यसो सोच्दाखेरि मिन टर्ममा हामीले के गरेका थियौं? विभूत भन त, मिन टर्म हो भने 0 0 0 छ भने के गरेका थियौं? त्यो उलाई कम्प्लिमेन्ट ल्याएको छ। ए ड्याश बी ड्याश सी ड्याश गरेका थियौं, हो कि हैन? हो। यसमा चाहिँ त्यसलाई सिम्बोलिकली बुझाउनका लागि ठिक उल्टो गर्दिने। किनकि
इन्टु गर्नुको ठाउँमा प्लस गर्नुपर्ने हुनाले यसमा सिम्बोलिकली उल्टो गरिदिने। एबिसी यो 0 0 0 छ भने ए ड्यास नगरेर ए गर्ने, बी ड्यास नगरेर बी गर्ने, सी ड्यास नगरेर सी गर्ने। यसलाई चाहिँ क्यापिटल एमले डिनोट गर्छौँ हामी। यो हरेक टर्मलाई म्याक्स टर्म भनिन्छ। तीनटै भ्यारिएबल हुनुपर्छ म्याक्स टर्म हुनको लागि, तीनटै भ्यारिएबल्स हुनैपर्छ, स्ट्यान्डर्ड फर्ममा हुनैपर्छ। अब यो मलाई आस्था रिजालले भने यो 0.011 लाई यो फर्ममा लेखेको बुझ्छ कि बुझ्दैनौ? बुझ्न्छ सर। 011 0 भनेको ए ड्यास नलेखेर ए लेख्ने, 1 भनेको बी नलेखेर बी ड्यास लेख्ने, सी भनेको यो सी को भ्यालु 1 भनेको सी नलेखेर सी ड्यास लेख्ने अनि प्लस गरिदिने हो। यस्तो यसलाई डिनोट गर्ने तरिका हो। यदि प्रोडक्ट अफ सम को फर्मेटमा लेख्नु छ भने यसरी लेख्छौँ हामी, त्यसलाई सिम्बोलिकली यसरी डिनोट गर्छौँ। फेरि भने यो 0 0 0 को डेसिमल इक्विभ्यालेन्ट कति हो? 0 हो, त्यही भएर m0 लेख्या। क्यापिटल अहिलेको स्मल थियो, अहिले क्यापिटल एम। 001 को m1 लेखेको, 010 को m2 लेखेको। अब यो हेर, फेरि एउटा टेबल। अब मलाई कसले भन्नु पर्यो भने अनुज घिम्रे। हेलो हजुर सर। अनुज घिम्रे, मलाई भन यो f1 को एक्सप्रेसनमा यो 4वटा टर्म, यो 5वटा टर्म लेखेको छ, कसरी लेख्यो होला? यो टेबल गिभन छ, टेबल हेरेर हामीले f1 र f2 को एक्सप्रेसन लेखेको। हजुर। यो 4वटा एक्सप्रेसन कसरी लेख्यो हामीले? 5वटा एक्सप्रेसन। यो एक्सप्रेसन कसरी लेख्यो? यो एक्सप्रेसन सर यसमा इनपुट हेरेर लेखेको। यो प्रोडक्ट अफ सम छ, त्यही भएर। हजुर, प्रोडक्ट अफ सम छ, त्यही भएर यसमा उ हेरेर लेखेको। प्रोडक्ट अफ सम त यहाँनिर त कतिवटा भने 3 2 त्यहाँ 8वटा छ। 8वटा त छैन नि। हजुर, यसमा 1 कतिवटा छ? 0 मात्र छ। हो, 0 को करस्पोन्डिङ एलिमेन्टलाई हेरेको। प्रोडक्ट अफ सम को लागि चाहिँ सम अफ प्रोडक्ट को केसमा चाहिँ 1 आउटपुट भएको करस्पोन्डिङ एलिमेन्ट हेर्ने अनि लेख्ने। अनि प्रोडक्ट अफ सममा चाहिँ 0 f1 को भ्यालु 0 जेमा छ त्यसको करस्पोन्डिङ एलिमेन्ट हेर्ने अनि लेख्ने। ल फर्स्ट हेर त। फर्स्ट तिमीले सुनिरहेछौ नि हैन? सुनिरहेछ सर। फर्स्ट 0 यहाँनिर छ, त्यसको करस्पोन्डिङ एलिमेन्ट के हो भन त? एबीसी को 0 0 0 0 1 छ भने सिम्बोलिकली हामीले भ्यारिएबलको टर्ममा कसरी लेख्ने? यो भने के हुन्छ? अब यो भनेको ए अनि ए बी अनि सी ड्यास। गुड। यदि मिन टर्म भएको भए यो के हुन्थ्यो? मिन टर्मको फर्ममा, सम अफ प्रोडक्टको फर्ममा लेख्या भए यही के हुन्थ्यो? 1 1 0। 1 को अपोजिट हेर्थ्यो अनि प्रोडक्टको फर्ममा लेख्थ्यो। बुझ्यौ? यहाँ चाहिँ उल्टो गरेर लेख्नुपर्छ। 0 को टर्महरू हेर्छौ, कम्बिनेसन हेर्छौ अनि त्यसलाई लेख्छौ। फेरि अर्को 0 को यो के हो? यो ए अनि बी ड्यास अनि सी। ल हेर त, ए प्लस बी ड्यास प्लस सी गरेर लेख्नु। बुझ्यौ? बुझ्यो सर। अनि यो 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 ए ड्यास प्लस बी प्लस सी। ए ड्यास प्लस बी प्लस सी हो। त्यसरी 5वटा टर्म लेखेको। अब यसको डेसिमल इक्विभ्यालेन्ट यही हेरेर नि भन्न सक्छौ। यो भने कति हो भन त बाइनरीमा? बाइनरीमा यो टोटल ए प्लस बी प्लस सी ड्यास भनेको होइन। यो ए हामीले केलाई लेखेको हो? 0 लाई लेखेको हो कि 1 लाई लेखेको हो? ए भनेको 0 लाई। भेरी गुड। सम अफ प्रोडक्टमा चाहिँ ए भनेको 1 हुन्छ, यसमा चाहिँ प्रोडक्ट अफ सममा चाहिँ ए भनेको 0 लाई लेखेको। यो 0 0 1 भनेको यो बाइनरी इक्विभ्यालेन्ट डेसिमल इक्विभ्यालेन्ट कति हुन्छ? 0 0 1 भनेको 0 0 1 कति हुन्छ डेसिमल इक्विभ्यालेन्ट? अ भेरी डिफिकल्ट क्वेशन। 0 0 1 भनेको 1 हो। अनि यो क्यापिटल एम भने म्याक्स टर्मलाई बुझाएको, स्मल एम भने मिन टर्मलाई यहाँ 1 लेख्यो।
अनि पहिला सम गरेर लेख्छौ। अब यो भनेको m1, यो भनेको m2, यो भनेको m4, यो भनेको m5, यो भनेको m7, यो सबैलाई प्रडक्ट गरिएको कारणले यहाँ प्रडक्ट साइन देखाएको। प्रडक्टलाई बुझाउनको लागि पाई लेख्छौँ हामीले। बुझ्यौ? बुझ्यो सर। अब सुरज दिनेश सुवेदी हेर। हेलो दिनेश। हजुर सर। अब यो कसरी लेखियो भन त f2 को भ्यालु, यो एक्सप्रेसन, यो टेबल हेरेर। त्यहाँ f2 को 4 वटा 0 भयो। 4 वटा छ। यो 0 को कम्बिनेसन के हुन्छ? यो 0 को करस्पोन्डिङ एबीसी को कम्बिनेसनलाई भ्यारिएबलको टर्ममा के भन्छौ? ए फास्ट भन न, फास्ट भन। यति बेर लगाउनु हुन्न। 111 भनेको क्वेशन बुझेन? घर कहाँ हो भन्दाखेरि अघि भर्खर भात खाएको भन्ने। भन त यो 0 को बाइनरी भ्यारिएबलको कम्बिनेसन के हो? निरज बुझाइदियो त, बुझाइदियो। दिनेश सुवेदीलाई बुझाइदियो त। 000 हुन्छ नि त 0 आउनलाई। अनि यो 000 हुन्छ भने यसलाई भ्यारिएबलको टर्ममा के भन्छौ हामी? a + b + c हुन्छ। हो, a + b + c हुन्छ। हो, त्यो भन्नु पर्यो के मलाई। अनि यो 0 को ल अब दिनेश सुवेदीले भन। 001 त्यसको भ्यारिएबलको टर्ममा भन न बाबु। छिटो छिटो। a + b + c अनि कम्प्लिमेन्ट c को। यो a हो, यो b हो, अनि यो c को c कम्प्लिमेन्ट हो, c कम्प्लिमेन्ट। यहाँनिर छ त, त्यसै गरी लेखिएको हो। यो बुझेन? बुझ्यो सर। ल अब एउटा इक्जाम्पल पहिला यो हेरौँ ल, केमा पढ्नु भन्दा अगाडि। ल पहिला कुरा बुझाइदिनुस् न। हजुर मिनिमममा समिसन आछ नि हैन? अब यसमा म्याक्सिमममा चाहिँ पाइ आछ नि त्यो। त्यो पाई भनेको प्रडक्ट गरिएको बुझाएको। प्रडक्ट अफ समलाई चाहिँ पाई भनेर बुझाउँछ। पाई भित्रको ब्र्याकेट भित्रको इन्डेक्सेसले, डेसिमल इन्डेक्सले त्यो कम्बिनेसनहरूलाई चाहिँ प्रडक्ट गरे भनेर बुझाउँछ। समले चाहिँ त्यो ब्र्याकेट भित्रको त्यो डेसिमल भ्यालुले जुन कम्बिनेसन बुझाउँछ, त्यो सबै इन्डिभिजुअल कम्बिनेसनहरूलाई चाहिँ, टर्महरूलाई चाहिँ सम गरे बुझाउँछ। त्यही भएर समेसन साइन दिएको। पाई भनेको प्रडक्ट बुझाएको, त्यो भित्रको टर्मलाई प्रडक्ट गरिएको भन्न खोजेको। बुझ्यो? ल अब यो हेर त, इट्स भेरी इजी। एक्सप्रेस द बुलियन फंक्शन f = a + b - c एज अ सम अफ मिन टर्म्स। सम अफ मिन टर्म्स भनेको चाहिँ, सम अफ मिन टर्म्स भनेको स्ट्यान्डर्ड सम अफ प्रडक्टको फर्ममा लेख भनेको। आई रिपिट, सुन। सम अफ मिन टर्म्स भनेको सम अफ प्रडक्ट तर स्ट्यान्डर्ड फर्मेटमा लेख भन्न खोज्या हो। अब मलाई डिनो तुलदरले भन्छ a + b - c सम अफ मिन टर्म्स हो। यो क्वेशनले दिएको सम अफ मिन टर्म्स हो भने किन हो, होइन भने किन होइन? होइन होला सर। होला चाहिँ नभन न मलाई, होइन किन? होइन चाहिँ स्ट्यान्डर्ड फर्ममा नभएर। हो, स्ट्यान्डर्ड फर्ममा भयो भने मात्र त्यसलाई मिन टर्म भनिन्छ। यहाँ के मिसिङ छ? त्यही फर्स्ट टर्ममा बीसी मिसिङ छ, सेकेन्ड टर्ममा ए मिसिङ छ। भने यो सम अफ प्रडक्ट फर्म हो कि प्रडक्ट अफ सम फर्म हो? यो सम अफ प्रोडक्ट फर्म छ। भेरी गुड। अब भनिसकेपछि ल सबैजना सुन। f = a + b - c। अब यसमा b र c थप्नु पर्यो, यसमा a थप्नु पर्यो, अनि मात्र मिन टर्मको फर्मेटमा आउँछ। कसरी थप्ने? यसरी थप्नु पर्यो कि यो एक्सप्रेसन नबिग्रियोस्। कसरी बिग्रिदैन? a लाई 1 ले एन्डिङ गर्यो भने बिग्रिदैन। सुन राम्ररी, a लाई 1 ले एन्डिङ गर्यो भने बिग्रिदैन।
ए लाई बी प्लस बी ड्यास ले एन्डिङ गर्नु भनेको 1 ले एन्डिङ गर्नु होइन बी प्लस बी ड्यास को भ्यालु त 1 हो नि ए लाई 1 ले एन्डिङ गर्दा ए नै आउँछ त्यही भएर यो भन्नु र यो एक्सप्रेसन भन्नु अझ यसमा त सी प्लस सी ड्यास पनि छैन यसमा त सी पनि नभएको कारणले बी प्लस बी ड्यास ले एन्डिङ गर्यो सी प्लस सी ड्यास ले एन्डिङ गर्यो किन त्यसरी एन्डिङ गर्यो भन्दाखेरि बी प्लस बी ड्यास भने नि 1 हो सी प्लस सी ड्यास भने नि 1 हो ए लाई 1 ले एन्डिङ गर्दाखेरि ए नै हुन्छ माथिको टर्म त चेन्ज भएन र फाइदा के भयो बी भन्ने भ्यारिएबल इन्ट्रोड्युस हुन खोज्यो बी भन्ने भ्यारिएबल आयो अब यसमा यो दोस्रो टर्ममा बी ड्यास सी छ तर ए छैन बी ड्यास सी लाई 1 ले एन्डिङ गर्नु भनेको बी ड्यास सी नै हुनु हो किनकि बी ड्यास सी को भ्यालु कि त 0 आउँछ कि त 1 आउँछ बी ड्यास सी एज अ होल को भ्यालु जे आए पनि 1 ले एन्डिङ गर्नु भनेको केही फरकै पार्दैन किनकि x भन्ने भ्यारिएबल सँग 1 ले एन्डिङ गरे नि x आउँछ एबी भन्ने भ्यारिएबल सँग 1 ले एन्डिङ गरे पनि एबी नै आउँछ एबीसी भन्ने भ्यारिएबल सँग 1 ले एन्डिङ गरे नि एबीसी नै आउँछ ए प्लस बी प्लस सी भन्ने टोटल टर्मलाई 1 ले एन्डिङ गरे नि ए प्लस बी प्लस सी नै आउँछ भनेपछि ए प्लस ए ड्यास ले एन्डिङ गरेर केही फरक परेन दीक्षा इज देयर एनी कन्फ्युजन नो सर इट्स भेरी इजी सी त्यसपछि थर्ड टर्म हेर त यो मल्टिप्लाई गरेर लेख्यौं सी प्लस सी ड्यास फेरि मल्टिप्लाई गरेर लेख्यौं अब मलाई दीक्षाले भन्नु पर्यो x र x दुईटै बाइनरी भ्यारिएबल हो भने x र x अर गर्दा कति हुन्छ x नै हुन्छ सर एबी र एबी अर गर्दा एबी एबी नै हुन्छ भेरी गुड नत्र चेक गर्दा हुन्छ फर डिफरेन्ट कम्बिनेसन चेक गर्दा हुन्छ एबीसी ड्यास र एबीसी ड्यास अर गर्दा एबीसी भनेपछि यहाँनेर हेर यो फोर्थ टर्ममा हेर त रिपिटेड टर्म छ यो थर्ड टर्म र फिफ्थ टर्म रिपिटेड छ ए बी ड्यास सी अर ए बी ड्यास सी यो भनेको एकचोटी मात्र लेख्दा हुन्छ किन यो र यो अर गर्यो भने थर्ड र फिफ्थ टर्ममा अर गर्यो भने एउटै टर्म आउँछ मैले भने ए बी ड्यास सी प्लस ए बी ड्यास सी गर्दा एउटा मात्र ए बी ड्यास सी आउँछ त्यही भएर एकचोटी मात्र लेख्यो बुझेन दुईटा सेम टर्म छ भने यो प्लस गरेको कारणले एउटा मात्र टर्म लेखिदिँदा हुन्छ किनकि दुईटा जोड्दा अर गर्दाखेरि एउटै रिजल्ट आउँछ अब त्यसपछि यसलाई यसको मिन टर्म्सको पोजिसनको फर्मेटमा लेखिदिने अब यो तीनटा सबै भ्यारिएबल आइछ यही नै मिन टर्म हो सम अफ प्रोडक्टै भयो यो सम अफ प्रोडक्ट त्यो पनि स्ट्यान्डर्ड फर्मेट हो मिन टर्म्सको फर्ममा आइसकेको छ एन्सर यसलाई यसरी लेख्दा नि भयो अझ यसलाई एसेन्डिङ अर्डरमा मिलाएर यसरी लेख्दा नि भयो त्यो नलेखेर यो अल्टरनेटिभ मेथडले लेख्दा नि भयो त्यो नगरेर यस्तो फर्मेटमा लेख्दा नि यो पनि एन्सर हो यो पनि एन्सर हो यो लास्ट तीनटा मध्ये जुनसुकै पनि एन्सर हो जुन फर्मेटमा लेखे नि हुन्छ एन्सर यसरी नै सम अफ मिन टर्म्सको फर्ममा लेखिन्छ यसरी नै मिन टर्म्सको फर्ममा लेखिन्छ यसरी नै मिन टर्म्सको फर्ममा लेखिन्छ अब मलाई आस्थाले भन यो सेकेन्ड टर्मलाई m4 किन लेखेको स्मल m4 भनेको 100 भयो अनि त्यसपछि त्यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ 4 आउँछ हो त्यो अघि हामीले टेबलमा पढाएको थियो नि द्याट्स व्हाई इट्स रिटन दिस वे ल नाइस अर्को प्रब्लम हेरौँ सर तल समेसनलाई डिसेन्डिङ अर्डरमा लेख्न मिल्दैन कसले सोधे अहिले क्वेशन नीरज प्लिज सोध त तल त्यो समेसन छ नि समेसन 1 2 3 4 5 लेखेको छ नि त्यसलाई डिसेन्डिङमा लेख्न मिल्दैन 7 डिसेन्डिङमा लेख हैन स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि ठीक हुन्छ के ठ्याक्कै हेर्दाखेरि क्लियर हुन्छ कि 2 र 3 मिस छ भन्ने पहिले थाहा हुन्छ के हामीलाई
2 र 3 मिनट मिस छ भन्ने थाहा हुन्छ एसेन्डिङ अर्डरमै लेख्दाखेरि राम्रो हुन्छ धेरै फाइदा हुन्छ सर्किट डिजाइनहरु गर्ने बेला ठ्याक्कै थाहा पाइहाल्छ डिजाइनरहरुले ए 2 र 3 मिस छ त्यसमा यो गेट चाहिँदैन भन्ने कुरो हामीले त हैन डिजाइनरहरुले थाहा पाइदिन सक्छन् के यस्तो धेरै कम्युनिकेसन भयो किनकि लजिक सर्किट यो डिजाइन गर्नु अब यो त हामीले एक्सप्रेस गर्न मात्र सिकिरहेको छु सिम्प्लिफाई गर्न सिकेको छैन सिम्प्लिफाई गर्न सिकिसकेपछि बल्ल थाहा हुन्छ सिम्प्लिफाई गरिसकेपछि सर्किट कसरी घट्दो रहेछ भन्ने कुरो कतिवटा 20 वटा एन्ड गेटको युज गर्नुपर्ने ठाउँमा 5 वटा मात्र एन्ड गेटले कसरी काम गर्छ भन्ने त्यतिखेर थाहा हुन्छ हामीलाई रियलाइज हुन्छ त्यही भएर यो एसेन्डिङ अर्डरमै लेख्ने काम गर्छ अर्को प्रब्लम हेर एक्सप्रेस द बुलियन फंक्शन f equal to xy plus f dash z as a product of max terms product of max terms भनेको स्ट्यान्डर्ड प्रोडक्ट अफ सम हो अब मलाई दिव्य ज्योतिले जोशीले भन यो प्रोडक्ट अफ सम फर्म्याटमा छ यो एक्सप्रेसन छिटो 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 आई वान्ट अ फास्ट आन्सर Divya Jyoti Joshi, you are not responding. What is the reason behind that? Hello. I asked you a question. What was that? त्यसै भन्नुस् बुझिएन त्यही भएर सुन्नी गर राम्ररी भनेको के सर टाइम टाइममा नेट डिस्कनेक्ट भइरहेछ के यहाँ ओके ल फाइन ल सुन यो क्वेशन सुन यसलाई प्रोडक्ट अफ सम फर्म्याटमा छ कि छैन यो एक्सप्रेसन f equal to xy plus f dash z प्रोडक्ट फर्म्याटमा छ कि छैन प्लिज टेल अस छैन सर कसरी छैन भन्ने ल मलाई आइसमाले भन यो प्रोडक्ट अफ सम फर्म्याटमा छ कि छैन ए प्रोडक्ट अफ सम किन छ भन्यो प्रोडक्ट मलाई राम्रो एन्सर चाहियो छ एउटाले छैन भनेर अर्कोलाई सोध्दाखेरि छ भन्यो दुईटा मध्ये जो पनि राइट हुन सक्छ दुईटा प्रोडक्ट भएको छ हैन दुईटा प्रोडक्ट छ अनि त्यसको सम प्रोडक्टमै छ हो प्रोडक्ट अफ सम किनकि यो एउटा टर्म हरेक टर्ममा प्रोडक्ट छैन हरेक टर्ममा प्रोडक्ट छैन बट यो कुन फर्म हो प्रोडक्ट अफ सम यो प्रोडक्ट अफ सम हो ल कसले भन्न सक्छ ल आशा रिजाल यो प्रोडक्ट अफ सम फर्म्याटमा छ छन त छ तर के भन्छ तीनटा टर्म हुनुपर्ने दुईटा मात्र छ नट स्ट्यान्डर्ड त्यो त स्ट्यान्डर्ड हो त्यो त स्ट्यान्डर्ड प्रोडक्ट अफ सम फर्म्याटमा छ कि छैन माइ क्वेशन इज दैट प्रोडक्ट अफ सम छ त सर एक्स वाइ पनि प्रोडक्ट हो अनि त्यसै एक्स ड्याश जेड पनि प्रोडक्ट हो त्यसैले छ जस्तो लाग्यो क्वेशन बुझ प्रोडक्ट अफ सम प्रोडक्टमा चाहिँ हो एन्ड प्रोडक्ट अफ सम फर्म्याटमा छ मैले अघि नै त्यत्रो बुझाए प्लिज रेज योर ह्यान्ड हु हैज द आन्सर प्लिज रेज योर ह्यान्ड हु हैज द आन्सर इज दैट एक्सप्रेसन दीक्षा भन ल यो प्रोडक्ट अफ सम फर्म्याटमा छ हैन सर सम अफ प्रोडक्ट फर्ममा छ भेरी गुड ल जसले सम अफ प्रोडक्ट फर्ममा छ भने द्याट्स करेक्ट किनकि पहिला प्रोडक्ट गरिरहेछ त्यसपछि सम गरिरहेछ यस्तोलाई सम अफ प्रोडक्ट फर्म भनिन्छ प्रोडक्ट अफ सम फर्म होइन सबैले बुझ्नु अब दीक्षाले भने यो स्ट्यान्डर्ड सम अफ प्रोडक्ट हो त हैन सर सबै एलिमेन्ट इन्क्लुड हुनुपर्छ स्ट्यान्डर्ड उसमा भएको भए हो यहाँ जेड छैन भेरी गुड ल भनेपछि अब यसलाई कसरी सल्भ गर्ने हेर त यसलाई सल्भ गर्नेको मेथड लग्नु पर्ने स्ट्यान्डर्ड प्रोडक्ट अफ सममा छ दिएको चिज सम अफ प्रोडक्ट छ तिमीहरुले देखिरहेछौ नि क्वेशन सम अफ प्रोडक्ट फर्ममा छ लानु पर्ने केमा दीक्षा प्रोडक्ट अफ म्याक्स सम भनेको स्ट्यान्डर्ड सम अफ प्रोडक्ट हैन स्ट्यान्डर्ड प्रोडक्ट अफ सम्समा प्रोडक्ट अफ सममा स्ट्यान्डर्ड प्रोडक्ट अफ सम्समा लानु छ दिएको चाहिँ सम अफ प्रोडक्ट छ स्ट्यान्डर्ड सम अफ प्रोडक्ट हैन सम अफ प्रोडक्ट फर्ममा क्वेशन दिएको छ लानु पर्ने स्ट्यान्डर्ड प्रोडक्ट अफ सममा छ कसरी लाने इट्स भेरी इजी
पहिला फर्स्ट हाम्रो टार्गेट के छ, के गर्ने भने अब यसलाई ब्रेक गरेर पहिला प्रोडक्ट अफ समको फर्मेटमा लाने। यो सम अफ प्रोडक्टलाई प्रोडक्ट अफ समको फर्मेटमा लाने, पहिला त्यो लानु पर्यो अनि मात्र स्ट्यान्डर्ड प्रोडक्ट अफ सममा लान सकिन्छ। यो सम अफ प्रोडक्ट हो, पहिला प्रोडक्ट अफ सममा लाने, त्यसपछि स्ट्यान्डर्ड प्रोडक्ट अफ सममा लाने। सबैले सुन राम्ररी, दिएको सम अफ प्रोडक्ट हो, प्रोडक्ट अफ म्याक्स टर्म्स भनेको स्ट्यान्डर्ड प्रोडक्ट अफ सम्सको फर्म हो। त्यही भएर पहिला त्यो फाइनल एन्सरमा पुग्नुभन्दा अगाडि पहिला प्रोडक्ट अफ सममा लाने, त्यसपछि स्ट्यान्डर्ड प्रोडक्ट अफ सम्समा लाने। अब प्रोडक्ट अफ सम्समा कसरी लाने भनेको यो एक्स वाई एक्स ड्यास जेडलाई छुट्याइदिने। कसरी छुट्याउने, यहाँ हेर, एक्स वाई प्लस एक्स ड्यास जेड एउटा ल हामीले पढिसकेका थियौँ, सायद त्यो डिस्ट्रिब्युटिभ ल हुनुपर्छ। एक्स वाई प्लस एक्स ड्यास जेड गर्नु भनेको एक्स वाई प्लस एक्स ड्यास हो, एक्स वाई प्लस जेड हो। यसरी लेख्दै मैले, यो एउटा ल हो। अघि नै मैले यो इम्पोर्टेन्ट छ, यो सिम्प्लिफिकेसनमा आउँछ भनेको थिएँ। एक्स वाई प्लस एक्स ड्यास जेड भनेको एक्स वाई प्लस एक्स ड्यास हो, फेरि एक्स वाई प्लस जेड हो। अब हरेक इन्डिभिजुअललाई फेरि छुट्याउने। एक्स वाई प्लस एक्स ड्यास भनेको एक्स प्लस एक्स ड्यास वाई प्लस एक्स ड्यास, एक्स वाई प्लस जेड भनेको एक्स प्लस जेड वाई प्लस जेड। अघि नै मैले एउटा ल एकदम इम्पोर्टेन्ट छ, यो हामीले युज गर्छौँ एक्सप्रेसनहरू सिम्प्लिफाई गर्ने बेला अथवा बुलियन अल्जेब्राको केसमा भनेर मैले भनेको थिएँ। यतिसम्म बुझ्छ कि बुझ्दैन, यो कर्सर मैले मुभ गरिरहेको प्लेससम्म बुझ्छ कि बुझ्दैन, डिस्ट्रिब्युटिभ ल युज गरेको। इन्द्रजित कुमार शाह बुझ्यौ? यस सर, बुझिराखेको छु। जिनिता गेवाली बुझ्यौ? बुझेन भने मलाई सोध। जिनिता प्लिज टेल मी। बुझेछु। यो बुझ्यौ? हजुर। हामीले गर्न खोजे के, कहिलेकाहीँ त क्वेसन सोल्भ गर्छौँ, के गर्न खोजे नि थाहा हुँदैन, बिचमै हराउँछौँ हामी। गर्न खोजे चाहिँ के हो रे? पहिला सुरु सर त्यसलाई स्ट्यान्डर्ड फर्ममा लिएर जान पर्यो। यु आर एब्सोल्युटली रङ। पहिला यो कुन फर्ममा छ क्वेसन? टु सम अफ प्रोडक्ट्स हो। पहिला हामी प्रोडक्ट अफ सममा लाने, त्यसपछि स्ट्यान्डर्ड प्रोडक्ट अफ सममा लाने। बुझ्यो बुझेन जिनिता? बुझे हो, त्यसरी भन्नु पर्यो के। भन्छ यसलाई प्रोडक्ट अफ समको फर्ममा लानको लागि हामीले डिस्ट्रिब्युटिभ ल लाउँछौँ। डिस्ट्रिब्युटिभ ल लाएको बुझिया यो? बुझेछ। भनेपछि यहाँनिर अब यो एक्सप्रेस जिनिता यो देखिरहेछौ नि, कर्सर मुभ गरे? हजुर सर। अब एक्स प्लस एक्स ड्यास भने कति हो? एक्स 1 हो। भनेपछि यो 1 ले यो सबैलाई एन्डिङ गर्नु भनेको यति नै बाँकी रहन्छ, यो तीनटा टर्म नै बाँकी रहन्छ हैन? 1 ले यो तीनटा टर्मलाई एन्डिङ गर्नु भनेको त्यो तीनटा टर्म मात्र लेखेको। अब यो कुन फर्मेटमा आयो? एफ इक्वल टु यो हेर त जिनिता, प्रोडक्ट अफ सम। भेरी गुड। पहिला सम गरिएको छ, त्यसपछि प्रोडक्ट गरिएको छ, प्रोडक्ट अफ सम। सम अफ प्रोडक्टलाई प्रोडक्ट अफ सममा ल्याइयो। अब के फर्मेटमा लाने? अब स्ट्यान्डर्डमा। स्ट्यान्डर्डमा लानको लागि यो फर्स्ट टर्ममा के मिसिङ छ? जेड। अनि यो सेकेन्ड टर्ममा के मिसिङ छ? वाई। थर्ड टर्ममा के मिसिङ छ? एक्स। अब कसरी थप्ने होला त? यसरी थप्ने कि यो माथिको एक्सप्रेसन नबिग्रोस्? अहिलेसम्म त बिग्रिया हैन नि। हजुर। जेड जेड ड्याससँग यो अर गर्दियो भने जेड जेड ड्यासको भ्यालु कति आउँछ भन त? 0। 0। एक्स ड्यास प्लस वाई सँग 0 प्लस गर्दियो भने केही बिग्रिन्छ? बिग्रिदैन। एक्स ड्यास प्लस वाई प्लस 0 भने कति? एक्स ड्यास प्लस वाई नै हुन्छ। हो। भनेपछि जेड अनि जेड जेड ड्यास किन थप्यौ त? वाई वाई ड्यास किन नराखे? ड्यास जेड मिसिङ छ नि त सर। हो, भेरी गुड भेरी गुड। भनेपछि यहाँनिर वाई मिसिङ छ, यो लेख्यो यहाँ ले। अब त्यसपछि ल जिनिता नै हेर ल। अब त्यसपछि अब हामीले फेरि डिस्ट्रिब्युटिभ ल लाउँछौँ। फेरि सुन राम्रै, एक्स ड्यास प्लस वाईलाई ए भन, ए भन्ने बाइनरी भ्यारिएबल भन, किनकि यसको रिजल्ट बाइनरी भ्यारिएबल एक्स ड्यास प्लस वाई कि त 1 हुन्छ कि 0 हुन्छ।
हो कि हैन? x ड्यास प्लस y लाई a भन, z ड्यास लाई b c ड्यास भन। हजुर। अथवा यसलाई a भन, x ड्यास प्लस y लाई a भन, यसलाई z ड्यासै भन, केही फरक पर्दैन। भनेपछि a प्लस z ड्यासलाई डिस्ट्रिब्युटिभ ल लाउँदा के हुन्छ? त्यहाँ x ड्यास प्लस y प्लस z अनि x ड्यास प्लस y प्लस z ड्यास। तिमीले त फाइनल एन्सर भन्दै, मैले तिमीलाई के क्वेशन सोधे? a प्लस z ड्यासलाई डिस्ट्रिब्युटिभ ल लाउँदा के हुन्छ? a प्लस z अनि a प्लस z ड्यास। भेरी गुड। अनि a को भ्यालु सब्स्टिट्युट गर्दै, बुझ्यौ नि? हजुर। अब फेरि यहाँनिर रिपिटेड टर्म हुन सक्छ, जस्तै म तिमीलाई देखाइन्छु x प्लस y प्लस z, x प्लस z प्लस y, y प्लस z प्लस x। एउटै कुरो हो कि हैन? हो सर। x प्लस z प्लस y लाई y प्लस z प्लस x सँग एन्ड गर्दाखेरि के हुन्छ रिजल्ट? त्यही नै हुन्छ। त्यही नै हुन्छ। त्यही भएर एकचोटि मात्र लेख्दिने, अर्कोचोटि। बुझ्यो बुझेन? बुझ्यो। अनि अर्को टर्म नि रिपिट छ के अरे। अनि एसेन्डिङ अर्डरमा लेख्ने, पहिला x लेख्ने, त्यसपछि y लेख्ने, त्यसपछि z लेख्ने। बुझ्यो? हजुर सर। अनि भनेपछि अब यसको भ्यालु कति हुन्छ भन त इन टर्म्स अफ म्याक्स टर्म्स? यो भने कति हो? x भने कति हो? x भनेको यसमा चाहिँ 0 हुन्छ। गुड। अनि यो? त्यो 1। यो एक्सेस को देखाउनु भएको सर। सेकेन्ड टर्मको भने यो z भने कति हुन्छ? z भनेको 0 हुन्छ। भनेपछि यसको डेसिमल इक्विभ्यालेन्ट कति भयो? 10 हुन्छ। 10 को डेसिमल इक्विभ्यालेन्ट 2। 0 1 0 10 हुन्छ नभन न, 0 1 0 हुन्छ, त्यसको डेसिमल 0 1 इक्विभ्यालेन्ट 0 हुन्छ। यसलाई यसरी, अब यसलाई प्रोडक्ट अफ म्याक्स टर्म भएको कारणले यो लेख्छु। के ल, थ्यांक यू जिनिता। ल, इफ देयर इज एनीथिङ टु आस्क यु कैन आस्क मी राइट नाउ। हामी लगभग एन्डमा आइस। हजुर प्लिज। मिनिमम र म्याक्सिममको रिलेसनहरु के त्यस्तो? मिन टर्म्स र म्याक्सिममको रिलेसन? हजुर। यस्तो मिन टर्म्स भनेको यस्तो भ्यारिएबल, त्यो फंक्सन भित्रको यस्तो भ्यारिएबलको कम्बिनेसन हो जसले आउटपुट 1 दिन्छ। यसरी बुझ। म्याक्स टर्म भनेको, म्याक्स टर्म्स अफ भ्यारिएबल्स भनेको त्यो भ्यारिएबलहरुको यस्तो कम्बिनेसन हो जसले त्यो फंक्सनको भ्यालु 0 दिन्छ। यति मात्र बुझ्दा हुन्छ, अरु केही बुझ्नु पर्दैन। यो लेभलमा यति मात्र बुझ्दा हुन्छ। यो भन्दा धेरै बुझ्न थाल्यो भने झन्झन प्रब्लम हुन्छ। अरु केही छ? Kshitiz Luitel, do you have anything to say? छैन सर। ल, आजलाई यति गरौँ त है। नेक्स्ट क्लासमा हामी के म्याप कन्टिन्यू गर्छौं। टाइम एन्ड भइसक्यो। मलाई कसले मेसेज गर्यो? ओके क्षितिज लुइटेल, आई गट द्याट। ल, थ्यांक यू फर एटेन्डिङ, थ्यांक यू फर इन्टरेक्टिङ, अल अफ यू हेभ अ गुड डे। खोइ बोलेको कोही पनि बोल्दैनौ त तिमीहरु? थ्यांक यू सर। थ्यांक यू बोल्न सर। सक्नु पर्छ। इन्टरेक्टिभ त हुनु पर्यो नि, अनलाइन क्लास छ। हेभ अ गुड डे अल अफ यू। थ्यांक यू सर। थ्यांक यू सर। थ्यांक यू सर। ल, बाय। बाय सर। बाय बाय सर। बाय बाय सर। The meeting is
अब क्लास छैन है हाम्रो अब म्याथहरुको गरिसक्यौ निश्चल हजुर हजुर ड्रइङको गरे हौ लास्टको PDF 3 को क्वेशन नम्बर त्यो एउटा सर्कल वाला छ हैन गरे गरे बुझाइदिए गरे गरे के रे निश्चल ओइ अब म्याथको क्लास हो र होइन म्याथको बुझाउँछ नि त ए केमा बुझाउने हो त इमेलमा होला वाइबी सरको खै त मेल आइडी खै त खै त्यहाँ केटाले भनिहाल्छ नि पहिले गर्नु परेन बुझाउनको लागि ओइ निश्चल के भने भन त इन्द्र केमा बुझाउने म्याथको खोइ त खोइ इमेल दिनु भएको छ क्या सरले त्यहाँ हेर न च्याटमा अस्ति कहिले दिनु छोडिदिनु भएको थियो कुन च्याटमा हो म्याथ क्लासको ए ल यार तिमी सबै भइसक्यो मैले म्याथ बाँकी छ क्यारे बुझाइसक्यो होला म्याथ बुझा छैन हाम्रो त फिजिक्सको त्यसले दिने हैन के PDF फिजिक्सको रेफरेन्सको खोइ त यार पाएनौ त हामीले च्याप्टर सकेपछि दिनुहुन्छ अरे रेकर्ड भइरहेछ है किताब बाहिर चाहिँ किताब बाहिर ल